हेलो साथीहरु स्वागत छ तपाईहरुलाई फिल्म एन्टरटेनमेन्ट युट्युब च्यानलमा। साथीहरु गएको शुक्रबार देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र रामायण फिल्मले बक्स अफिसमा आजबाट 7 दिन पार गर्दै छ। आज 7औं दिन फिल्मको अकुपेन्सी र आज 7औं दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्ने छौं। भिडियोलाई पूरा हेरेर साथ दिनु होला। साथीहरु नायक पल्सा नायिका पूजा शर्मा आदि कलाकारहरुको मुख्य भूमिका रहेको चलचित्र रामायण यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन जनरमा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरुबाट मिक्स रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ मिक्स आएको कारणले नै हुन सक्छ यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। हुन त निर्माण टिमको तर्फबाट पनि अफिसियल कलेक्सन अहिलेसम्म सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिनसम्म आइसक्दाखेरि बक्स अफिसमा लगभग 1.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो या नहुने हो त्यो पनि हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गर्दैछ। आज 7औं दिन पनि फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गर्ने देखिरहेको छ। आजबाट पल्सा र पूजा शर्मा धनगढीमा पब्लिकहरुसँग हलमा प्रत्यक्ष भेटघाट गर्नको निम्ति निस्किनेछन्। यो भन्दा अगाडि पल र पूजा दाङ र नेपालगञ्ज पुगिसकेका छन् र जुन हलमा उनीहरू गएका थिए ती सबै हलहरू हाउसफुल भएको थियो र अब आज धनगढीको हलहरू कतिको हाउसफुल हुने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर यो फिल्मको बिहानी अकुपेन्सी भने चाहिँ निकै नै कमजोर देखिएको छ। अहिले बिहानी फिल्मको अकुपेन्सी नर्मली 4-5% मात्र देखिएको छ, तर दिउँसो र इभिनिङ सोमा भने चाहिँ फिल्मको अकुपेन्सी बढ्ने अनुमान गरिएको छ। दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी 10-15 र इभिनिङ र नाइट सोमा फिल्मको ओभरअल अकुपेन्सी लगभग 20-25% रहने अनुमान गरिएको छ। र धनगढीतिर भने यो फिल्मले आजको दिन हाउसफुलको कलेक्सन गर्ने अनुमान गरिएको छ। यसै कारणले गर्दा आज 7औं दिन रावण फिल्मले बक्स अफिसमा लगभग 8-10 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरु रामायण फिल्मको बजेट लगभग 2 करोड भन्दा माथि रहेको बुझिएको छ र फिल्मले आफ्नो लहरी सुरक्षित गर्न निम्ति नर्मली पनि 4 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्न निम्ति रामायण फिल्मले आउने दिनहरूमा निकै नै सङ्घर्ष गर्नुपर्ने देखिरहेको छ। र साथै भोलि शुक्रबारबाट एउटा नयाँ नेपाली फिल्म र साथै एउटा हलिउड र बलिउड फिल्म पनि प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि यो फिल्मलाई निकै नै टक्कर मिल्ने देखिरहेको छ। हुन त तपाईँलाई जानकारी गराउँ नयाँ फिल्म रिलिज भए तापनि यो फिल्मको सोजहरू भने चाहिँ त्यति खासै कम हुने देखिएको छैन, किनभने भोलिको निम्ति यो फिल्मको एडभान्स बुकिङहरू ओपन भइसकेको छ र फिल्मलाई हलले जति पनि सोज दिएको छ दोस्रो हप्तामा त्यसलाई नराम्रो भन्न मिल्दैन। अब नयाँ फिल्म प्रदर्शनमा आइसकेपछि दोस्रो रामायण फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्ने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरु तपाईहरुले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र रामायण हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरु आजलाई नै फेरि पनि यस्तै यस्तै न्युजहरु तपाईहरुको माझमा लिएर आउनेछौँ। तपाईलाई भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकारहरूको बारेमा खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। हस्त नमस्ते।